यस्तो चिसोमा पनि यत्रो धैर्य गरेर यति अबेलासम्म तपाईहरु प्रतीक्षा गर्नुभयो त्यसको लागि तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरु, नेपाली कांग्रेसका सभापति जी, नेपाली कांग्रेसका केन्द्रीय सदस्य पदाधिकारी साथीहरु, नेपालको हिमालदेखि तराईसम्म, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गाउँ गाउँबाट आउनुभएका सम्पूर्ण साथीहरुलाई म आज यो चाहिँ नि मैदानमा हार्दिक स्वागत गर्न चाहन्छु, तपाईहरुको अभिनन्दन गर्न चाहन्छु। साथीहरु, आज तपाईहरु एउटा अत्यन्त ठुलो संघर्ष गर्दै आज यहाँ आइपुग्नु भएको छ। महाधिवेशन प्रतिनिधि बनेर काठमाडौँ आउँदा, यो महाधिवेशनमा 14 महाधिवेशनमा आउँदा तपाईहरुले के भोग्नुभयो त्यो तपाईहरुसँग छ। हामीले भोगेका कुरा हामीले बुझेका छौँ, देखेका छौँ। आज हामीलाई यो एउटा जो महाधिवेशन भइरहेको छ, तपाईहरु जो यहाँ आउनु भएको छ, खास गरिकन नवयुवाहरु धेरै पनि आउनु भएको छ र साथीहरु गाउँघरबाट आउनु भएको छ कि नेपाली कांग्रेसलाई नेपालको नेपाल राष्ट्रलाई रूपान्तरण गर्न, नेपाली कांग्रेसलाई रूपान्तरण गर्न, एउटा नवनेपालको निर्माण गर्न एउटा अठोट लिएर एउटा संकल्प लिएर यो नेपाली कांग्रेसको 14 महाधिवेशनबाट अब हामी नयाँ युगको प्रस्थान गर्छौँ भन्ने एउटा प्रतिबद्धता र कठोट लिएर तपाईहरु यहाँ आइपुग्नु भएको छ। हामी यो महाधिवेशनमा भेला भएका छौँ। साथीहरु, आज देशको परिस्थितिको बारेमा हामीले यो महाधिवेशनमा गम्भीर छलफल गर्नुपर्ने थियो। हाम्रा नीति र कार्यक्रमको बारेमा गम्भीर छलफल गर्नुपर्ने थियो, तर आज त्यो सम्भव भइरहेको छैन। हामीले काम गर्दा कुन जुन किसिमको नेग्लिजेन्सी गर्यौँ, जसले गर्दा समयमा अधिवेशन गर्न सकेनौँ, अधिवेशन गरेनौँ, छलफल गरेनौँ, एउटा व्यवस्थित अधिवेशनको जुन चाहिँ नि कार्यतालिका हुनुपर्ने थियो समयदेखि नै त्यो हुन सकेन, जसले गर्दा आज हडबडमा अधिवेशन सम्पन्न गर्न परेको छ र एउटा विधि पुर्याउन परेको छ। हामी विधि पुर्याउने कुरामा मात्रै सीमित हुन पुगेका छौँ, यो हाम्रो लागि अत्यन्त ठुलो चुनौतीको कुरा हो। आज हामीले जुन प्रतिस्पर्धा गर्नु छ नेपालको राजनीतिमा, प्रतिपक्षीहरूसँग जुन प्रतिस्पर्धा गर्नुपर्ने छ त्यो ज्यादै कठिन छ, जो ज्यादै उकालो छ। अहिले चाहिँ हाम्रो भर्खरै अधिवेशन चितवनमा सम्पन्न गरेको प्रतिपक्षी दलको अवस्था अहिले पनि गाउँमा हामीले जुन किसिमको देखिरहेका छौँ, जुन किसिमले हामीले विरोधीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने छ, हामीलाई त्यो स्तरको त्यो हैसियतको यो पार्टी नेपाली काङ्ग्रेस त्यो सक्षम पार्टी हामीले बनाउन जरुरी छ। यो सक्षम पार्टी बनाउनको लागि धेरै कुराहरू छन्, चुनाव मात्र सबै कुरा होइन। सक्षम पार्टी बनाउन यसका हरेक कुराहरूमा हामीले तयारीको साथमा हामी जानुपर्ने थियो। आजको नेपालको राजनीति साथीहरू जुन किसिमले अगाडि बढिरहेको छ, निश्चय नै पनि नेपाल मैले हेर्दाखेरिमा आज नेपाल गतिहीन अवस्थामा रहेको छ, अवरुद्ध अवस्थामा रहेको छ। आज संसद चलिरहेको छैन, आज संसदमा जुन किसिमको अहिलेसम्म जुन एउटा बन्द अवस्था, संसद चल्न नसकेको अवस्था छ, सर्वोच्च अदालत अस्त व्यस्त अवस्थामा छ, आज सरकार गतिहीन अवस्थामा छ, हाम्रा पार्टीहरू आज अस्त व्यस्त अवस्थामा छन् र यो राजनीतिलाई जुन किसिमले हामीले 70 वर्ष सङ्घर्ष गरेर जुन बहुदलीय व्यवस्थालाई पुनस्थापन गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको संविधान प्राप्त गऱ्यौँ, त्यो संविधानले जुन नयाँ युगमा हामीलाई प्रवेश गराएको थियो, त्यो प्रवेश गरे अनुसार त्यो एउटा नयाँ एउटा देशमा आएको परिवर्तन अनुसार हामी अगाडि बढ्न सक्यौँ कि सकेनौँ,
हाम्रा क्रियाकलापहरु त्यतातिर उन्मुख भए कि भएनन्, आज हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्ने बेला आएको छ। यही बेलामा हामीले आत्ममूल्याङ्कन गर्नुपर्दछ। हाम्रो आफ्नै मूल्याङ्कन गर्ने पनि हो यो अधिवेशन। यो अधिवेशनले के कुरा हाम्रा कमीहरू भए, के कारणले पार्टी आज यो स्थितिमा छ, के कारणले कम्युनिस्ट भन्दा काङ्ग्रेस पछाडि पर्न पर्यो, यो कुराको आत्मसमीक्षा हामीले गर्न सक्यौँ भने मात्रै हाम्रो चौधौँ महाधिवेशन सफल भएको मान्न सकिन्छ। हामीले आत्मसमीक्षा गर्न सकेनौँ र हामीले काग कराउँदैछ, पिना सुक्दैछ गरेर आज चाहिँ हामी चाहिँ त्यसै अन्धानुकरणमा अगाडि बढ्यौँ भने पछाडि फेरि हामीलाई धोका हुन सक्दछ। वास्तवमा हाम्रो पार्टीको जुन गौरवशाली इतिहास छ, हाम्रो पार्टीको जुन सिद्धान्त छ, अटल सिद्धान्त छ, हाम्रा पार्टीका जो अतीतका नेताहरूको जुन यत्रो ठुलो गौरवगाथा छ, त्यस्तो पृष्ठभूमिमा हाम्रो पार्टी अहिले यो चाहिँ नेपालका बहुसङ्ख्यक जनताको प्रतिनिधि पार्टी, बहुसङ्ख्यक मतदाताहरूको मत प्राप्त गर्ने पार्टीको हैसियतमा रहन पर्ने हो हाम्रो पार्टी। तर हामी 30% 31% भन्दा माथि किन बढ्न सकेनौँ? हाम्रा यत्रो राम्रो सिद्धान्त, आजको युगको सिद्धान्त नै लोकतन्त्र हो, आजको युग नै लोकतन्त्रको युग हो। लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र हो, योभन्दा उन्नत लोकतन्त्र हो। त्यस्तो लोकतन्त्रको सिद्धान्तको लागि लडेको हाम्रो पार्टी किन पछाडि छ भनेर हामीले समीक्षा आफूलाई आत्मसमीक्षा गर्न जरुरी छ। के कारण, कुन हाम्रा चारित्रिक कमजोरीहरू, कुन हाम्रा नैतिक कमजोरीहरू, कुन हामीभित्रका कमजोरीहरूले हामीलाई पछाडि पारेको छ, यसको हामीले समीक्षा गर्ने साहस हामीले गर्नुपर्दछ। म तपाईँहरूलाई भन्ने गर्दछु साथीहरू, हामीले पार्टीभित्र मूल्याङ्कनको परिपाटी बसाल्नु पर्छ, नेतृत्वले कार्यकर्ताको मूल्याङ्कन गर्नुपर्छ, तर कार्यकर्ताले पनि नेतृत्वको मूल्याङ्कन गर्ने हैसियत राख्नुपर्छ। जब हामी हैसियत राख्दछौँ, नेतृत्वको हैसियत राख, नेताको मूल्याङ्कन गर्ने हामी जब साहस गर्छौँ, आँट गर्छौँ र त्यो एउटा हामीमा त्यो क्षमता हुन्छ, तब हामी अगाडि बढ्न सक्छौँ, हाम्रो प्रगति हुनसक्छ। अहिले हाम्रो गति रोकिएको छ, यो रोकिएको गतिलाई अब अगाडि बढाउन जरुरी छ। पार्टीलाई अब यो अवस्थाबाट अगाडि बढाउने, विकृति र विसङ्गतिबाट राष्ट्रलाई अगाडि बढाउने, यो भ्रष्टाचार कमिसन तन्त्र जुन समाजमा देखा परेको छ, जुन सेटिङका कुराहरू आइरहेका छन्, यसबाट राष्ट्रलाई मुक्त गरेर आज निमुखा जनतालाई न्याय दिलाउने अवस्था हामीले सिर्जना गर्न सक्नुपर्छ। हाम्रो समाजवाद भनेको नै निमुखालाई न्याय, विपन्नलाई आय हो, तर आज निमुखाको न्याय हराएको छ। आज निमुखा जनताले न्याय पाउन सकेका छैनन्। अति दलबन्दीले गर्दा आज जनसामान्यले न्याय पाउन सकेका छैनन्। दलको पनि जो चाहिँ नि दलका सदस्यहरू छन्, त्यसभित्र पनि जो दलको मुख्य केन्द्रमा रहेका सदस्यहरू छन्, उनीहरूको पहुँच पुगेकाहरू जो छ, तिनले न्याय पाउने, अरू जनताले न्याय पाउने, यो चाहिँ नि दलीयताको विकृत रूप हो। त्यसकारण हामीले अति दलबन्दीबाट पनि देशलाई मुक्त गर्नु छ र कमन मान्छे, सामान्य मान्छेले न्याय पाउने नेपाल बनाउन जरुरी छ। सामान्यभन्दा सामान्य मान्छेले पनि न्याय पाउन सक्ने नेपाल आज हामीले बनाउन सक्नु परेको छ। र हाम्रो पार्टीले वास्तवमा आन्तरिक एउटा लोकतन्त्रलाई सबल बनाएर, पार्टीभित्र लोकतन्त्र संस्थागत गरेर, कुनै पनि काम समयमा गर्ने, कुनै पनि काम नीतिसम्मत रूपमा गर्ने, विधि र पद्धति सम्मत रूपबाट पार्टी चल्ने गरेर, पार्टीले समयमा गर्नपर्ने काम समयमा गरेर हामीले लान सक्यौँ भने हाम्रो पार्टीले मुलुकको लागि केही देन दिन सक्दछ। जनताको भरोसाको केन्द्र हाम्रो पार्टी बन्न सक्दछ। हाम्रो पार्टीलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउन हाम्रो पार्टीभित्र नै आन्तरिक लोकतन्त्र विकास गर्न जरुरी छ। हाम्रो पार्टीभित्र नै एउटा नैतिक शक्तिको उत्थान गर्न जरुरी छ।
हाम्रो पार्टीका यी चुनावहरूमा जुन किसिमका हाराफेरीहरू देखा परेका छन्, जुन किसिमले यो पार्टीलाई जुन विकृतिको अखाडा बनाउन खोजिएको छ, ती सबै कुराहरूबाट पार्टीलाई मुक्त गरेर एउटा स्वच्छ निर्वाचन, स्वच्छ प्रतिस्पर्धा र चाहिँ यो स्वच्छ किसिमको प्रणालीको निर्माण हामीले गर्न सक्यौँ भने तब मात्र लोकतन्त्र सार्थक हुन्छ। लोकतन्त्रलाई सार्थक पार्ने अभिभारा नेपाली काङ्ग्रेसकै काँधमा छ र नेपाली काङ्ग्रेस नै लोकतन्त्रको लागि जन्मेको पार्टी हो। नेपाली काङ्ग्रेसको अहिलेको एजेन्डा नै लोकतन्त्रको रक्षा हो। हिजो वास्तवमा हामीले यत्रो 70 वर्ष लडेर संविधान ल्याएपछि पनि, देशमा परिवर्तन ल्याएपछि पनि कम्युनिस्टको सरकार जो बन्यो, त्यो कम्युनिस्ट पार्टीको सरकारले अहिले भर्खरै यो केपी ओलीको सरकारले यो देशको संविधानलाई एकातिर लत्याएर यो संसद विघटन गर्यो र चाहिँ त्यसले गर्दा संविधान विधिको शासनमाथि ठाडै हमला गरेको थियो। आज त्यसको विरुद्ध हामीले लड्यौँ। अहिले यहाँ सरकार कसरी बन्यो, मैले बनाएँ कसले बनाएँ भन्ने कुराहरू आयो। म तपाईँहरूलाई भन्न चाहन्छु, आज जुन सरकार हाम्रो पार्टीको नेतृत्वमा बनेको छ, यो सरकार हामीले त्यहीँबाट सुरु गऱ्यौँ। यो पुनर्स्थापनको मुद्दाबाट सुरु गऱ्यौँ। हामीले त्यहाँबाट जुन सङ्घर्ष सुरुवात गऱ्यौँ, मैले दमौलीबाट जुन सङ्घर्षको सुरुवात गरेँ प्रतिगमनको विरुद्ध, अधिनायकवादतिर देशलाई लान खोज्ने, यो संविधानलाई भत्काएर अन्धकारतिर धकेल्न खोज्ने जुन दुस्साहस त्यो सरकारले गरिरहेको थियो, त्यसको विरुद्ध लड्ने जुन आन्दोलन सुरु भयो, त्यो आन्दोलनको परिणामस्वरूप हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुने अवसर पाउनु भएको छ। त्यो कुरालाई चाहिँ ध्यानमा राखेर, तर हामीले यत्रो चाहिँ सङ्घर्ष गरेर सरकार ल्याएपछि हामीले कति सन्तोषजनक काम गर्न सकेका छौँ, कति जनतालाई आश्वस्त पार्न सकेका छौँ, कति जनतामा भरोसा सिर्जना गर्न सकेका छौँ, यतापट्टि हामीले ध्यान दिन जरुरी छ। र राष्ट्रलाई वास्तवमा भन्ने हो भने आजको अवस्थाबाट मुक्त गर्नको लागि राष्ट्रमा राष्ट्रिय समस्याहरूको चाहिँ समाधान कसरी गर्ने, आर्थिक समस्याहरूको समाधान कसरी गर्ने, देशमा कृषि क्रान्ति कसरी गर्ने, पर्यटनको विस्तार कसरी गर्ने, ऊर्जा शक्तिको विकास कसरी गर्ने र मुलुकमा उद्योग व्यवसायको विकास गरेर रोजगारी सिर्जना कसरी गर्ने, युवाहरूलाई आज कसरी बेरोजगार हुनबाट, विदेश जानबाट, पलायन हुनबाट कसरी रोकेर यही देशमा रोजगारी दिने र नेपालको प्रकृति, नेपालको सम्पदा, नेपालको वास्तविकतामा आधारित विकासको नमुना सामनेमा राखेर आज देशको प्रगतिको बाटो हामीले अगाडि बढायौँ भने यो मुलुकमा कोही पनि विदेश जान पर्ने अवस्था रहँदैन, कोही पनि बेरोजगारी रहने अवस्था रहँदैन। त्यसकारण हामी यस्तो विकासको मोडेल अगाडि सारौँ जुनबाट हामीले गाउँमा नै आम्दानी र गाउँमा नै जाने रोजगारी सबै गाउँ गाउँमा हामीले दिन सकौँ र हामीले आफ्नै सुन्दर प्रकृतिमा आफ्नो जीवन बिताउन सकौँ। त्यो किसिमको अर्थतन्त्रको आवश्यकता छ। त्यसको लागि राजनीति सुध्रिनुपर्छ। त्यसको लागि राजनीतिबाट भ्रष्टाचार हट्नुपर्छ। त्यसको लागि कमिसन तन्त्र हट्नुपर्छ। त्यसको लागि पैसाबाट चुनाव जित्ने कुरा अन्त हुनुपर्छ। पैसा बाँडेर चुनाव जित्ने कुरा अन्त हुनुपर्छ। र त्यसरी चाहिँ आफ्ना काम पैसा दिएर घुस खुवाएर न्याय लिने कुरा अन्त हुनुपर्छ। अदालतबाट भ्रष्टाचार अन्त हुनुपर्छ र जीवनको राजनीतिक क्षेत्रबाट पनि भ्रष्टाचार अन्त हुनुपर्छ। यो नेपालमा यति राम्रो प्रकृति र सम्पदा छ, त्यसको विकास तब मात्र हुन्छ। सुशासन दिन सके मात्र आज देशको विकास हुन्छ, देशले काँचुली फेल्छ। नेपाली काङ्ग्रेस सुशासन दिन प्रतिबद्ध हुने कि नहुने, नेपाली काङ्ग्रेस भ्रष्टाचार मुक्त नेपाल बनाउन प्रतिबद्ध हुने कि नहुने, नेपाली काङ्ग्रेस लोकतान्त्रिक नेपाल बनाउन प्रतिबद्ध हुने कि नहुने, नेपाली काङ्ग्रेस एउटा न्याय निष्पक्षता र मूल्याङ्कनको परिपाटीबाट पार्टीलाई एकताबद्ध बनाउने कुरामा प्रतिबद्ध हुने कि नहुने, नेपाली काङ्ग्रेसका साथीहरू आज हाम्रो पार्टीलाई सुधारेर नयाँ रूपमा यो पार्टीलाई अगाडि बढाउन यही 14 महाधिवेशनबाट हामीले अठोट गर्ने कि नगर्ने, यो विकृतिबाट नेपाललाई मुक्त गर्ने कि नगर्ने, यिनै कुराहरू आज हाम्रो अगाडि छन्। म लामो कुरा भन्ने मलाई समय मिलेन,
किनभने अब राति भइसकेको अवस्था छ। यो अवस्थामा धेरै समय म तपाईहरुलाई लिन चाहन्न। म साथीहरुलाई अनुरोध गर्न चाहन्छु कि यो एउटा यस्तो घडी हो जुन घडीमा हामीले हाम्रो भविष्यलाई निर्धारण गर्नु छ र हाम्रो भविष्यको बाटो तय गर्नु छ र प्रतिपक्षका सामनेमा हाम्रो पार्टीलाई उच्च स्थानमा पुर्याउन सक्ने हाम्रो पार्टीलाई सफल पार्टी बनाउने यो चाहिँ नि एउटा यो निर्णय हामीले गर्नुपर्ने छ। हामीले निर्णय गर्दा अहिले हामी कसरी प्रतिपक्षसँग सामना गर्न सक्ने कांग्रेस बनाउन सक्छौं, कसरी यो राष्ट्रको भरोसाको केन्द्र हुने कांग्रेस बनाउन सक्छौं, कसैले जनताले कसैले पनि एउटा चाहिँ नि नकार्न नसक्ने र सबैले सम्मान गर्ने राजनीतिलाई कसरी सम्मानित क्षेत्र बनाउने कांग्रेस बनाउन सक्छौं, आज त्यही कुराको निर्णय यो महाधिवेशनबाट गर्नुपर्ने छ र यो महाधिवेशनका साथीहरूले निर्णय गर्दाखेरिमा बिना किसिमको पूर्वाग्रह केही पनि नराखेर आज हामी सबै पार्टीभित्र सही मूल्याङ्कन गर्छौँ भन्ने दृष्टिकोण राखेर हामीले निर्णय गर्नुपर्ने छ। पार्टीभित्र को त को टाढा र को नजिक यो कुरा होइन, तपाईँहरूलाई थाहा छ म जहिले पनि यो पार्टीभित्र एकताको लागि मैले लडेको छु। एकता पार्टीको एकताको लागि मैले आफूले अन्याय सहेर पनि मैले पार्टीलाई एकताको बद्धमा राख्नको लागि पार्टीलाई एक बनाएर अगाडि बढाउनको लागि मैले पनि योगदान दिएको छु। म जहिले पनि एउटा मध्यममार्गी विचारबाट चलेको मान्छे भएको हुनाले पार्टीलाई कसरी एक बनाउने, पार्टीलाई कसरी सक्षम बनाउने, पार्टीलाई कसरी स्वच्छ छविको पार्टी बनाउने, एउटा निष्कलङ्क पार्टी बनाएर जनताको अगाडि एउटा चाहिँ अत्यन्त गौरवका साथ उभिने पार्टी कसरी बनाउने, प्रतिपक्षका सामनेमा सैद्धान्तिक बहस गरेर सैद्धान्तिक रूपले कम्युनिस्टहरूलाई ठेउलाउन सक्ने किसिमको काङ्ग्रेस कसरी बनाउने, आजको सवाल यही नै छ र यसैको लागि हामीले हाम्रा आफ्ना सिद्धान्तहरू हाम्रा आफ्ना एजेन्डाहरू अरू कसैका एजेन्डा हामीले बोक्नु पर्दैन। हाम्रै एजेन्डालाई हामीले सही ढङ्गले अप्नाउन सक्यौँ भने हाम्रा एजेन्डाकै माध्यमले हामी प्रतिस्पर्धा गर्न सक्छौँ, प्रतिपक्षीहरूलाई चाहिँ हामीले परास्त गर्न सक्छौँ। त्यसकारण हाम्रा आफ्ना एजेन्डाहरू 2015 सालको चुनावमा 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेसको एजेन्डा दलित गरिब दुखी जनताको किसानको र यहाँ चाहिने सम्पूर्ण मधेसी सम्पूर्ण चाहिने विपन्न थारू मुसलमान सारा तल्लो वर्गका उत्पीडित वर्गको प्रतिनिधि बनेर काङ्ग्रेसले जनताको पक्षमा बोलेका ती एजेन्डाहरूलाई नै लिएर आज हामी आफ्नो एजेन्डालाई बोकेर राजनीतिमा अगाडि बढ्न सक्यौँ भने हामीले अरूको एजेन्डा खोज्नु पर्दैन। यही एजेन्डाबाट हामीले सारा जनतालाई आफ्नो पक्षमा पार्न सक्छौँ र अनि सारा जनताको मत हाम्रोतिर पार्न सक्छौँ। 61% कति प्रतिशत सबै कम्युनिस्टको भोट गन्दा अहिले चाहिँ नि मतगन्दा आएको छ, तर आज त्यसलाई झारेर हामीले आफूलाई 30%बाट 40-50% उतारेर ओह्रालेर त्यताबाट त्यो सङ्ख्यालाई यता परिवर्तन कसरी गर्ने, उताको सङ्ख्यालाई यतातिर कसरी ढाल्ने, आज त्यसको लागि चिन्तनशील बनाऊ, त्यसको लागि गम्भीर बनाऊ, अनि मात्र हामी यो राष्ट्रको नेतृत्व गर्न सक्छौँ, अनि मात्र यो राष्ट्रलाई हामी अगाडि बढाउन सक्छौँ। आज राष्ट्रका पेचिदा समस्याहरूलाई हल गर्नतिर हामी अत्यन्त गम्भीर भएर अत्यन्त चाहिँ समयबद्ध भएर काम गर्ने हामीमा बानी बसाउनु पर्छ। मैले भनेको थिएँ सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ, यही कुरा गर्न सक्यौँ भने र निष्ठापूर्वक काम गर्न सक्यौँ भने हामी बदल्न सक्छौँ समाजलाई, हामी बदल्न सक्छौँ हाम्रो परिस्थितिलाई, हामी बदल्न सक्छौँ अहिलेको राजनीतिलाई, यही कुरा हामी विश्वास गरौँ। परिवर्तन आजको आवश्यकता हो, परिवर्तित भएर नयाँ रूपमा हामीले आफूलाई अब 14 महाधिवेशनबाट अगाडि बढाउन सक्यौँ भने हामी भविष्यमा अरूसँग प्रतिस्पर्धा गरेर नेपाली काङ्ग्रेसलाई एउटा सफल पार्टी बनाउन सक्छौँ। यही कुराहरू भन्दै सम्पूर्ण साथीहरूलाई अभिनन्दन गर्दै आफ्ना भनाई अन्त गर्छु। धन्यवाद। जय नेपाल।